सम्पूर्ण साथीहरु नमस्ते म माधव भण्डारी शाखा अधिकृत र अध्ययन एमएससी एग्रिकल्चर लोकसेवा आयोगको तयारी गर्दै बसिरहनु भएका साथीहरु जो आफूलाई कृषि अधिकृतको रूपमा देख्न चाहनुहुन्छ उहाँहरुको लागि भनेर ओत्तिस र केयर काठमाडौँले सहकार्य गर्दै कृषि अधिकृतको एउटा बृहत कोर्स लिएर हामी आएका छौँ र यसको लागि हजुरहरूसँग अन्तर्क्रिया गर्ने र यस कोर्सको बारेमा थप जानकारी दिने कार्यक्रम हामीले 5 गते वृहत अन्तर्क्रिया कार्यक्रम मार्फत राखेका छौँ उक्त कार्यक्रममा हामीले कृषि अधिकृत बन्नको लागि चाहिने न्यूनतम योग्यता के हो अहिले परिमार्जित पाठ्यक्रम अनुसार सोधिने प्रश्नहरू कस्ता हुन्छन् हाम्रो कोर्सको मोडालिटी कसरी जान्छ र कृषि अधिकृत भइसकेपछिका एभेन्यूजहरू के छन् भन्ने बारेमा छलफल गर्नेछौँ त्यस हुनाले मैले पनि त्यहाँ हजुरहरूलाई एउटा अधिकृत भएको नाताले कृषि क्षेत्रको अध्ययन गरेको नाताले केही कुराहरू भन्न पाउने अवसर पाउने नै छु तसर्थ हामी यही बुधबार बेलुका 7 बजे अन्तर्क्रिया गर्नेछौँ कृषि अधिकृत र यस सम्बन्धी सम्पूर्ण जिज्ञासाहरूको समाधानका साथ सी यु देयर गाइस ottish.com learn anywhere anytime